आज म तपाईहरुलाई बिग्रेको राइस कुकर घरमै कसरी ठिक गर्ने भन्ने सिकाउन गइरहेको छु। र यो एउटा बिग्रेको राइस कुकर हो र यसलाई म चेक गर्न गइरहेको छु। ल मैले प्लग इन गरे तर यसमा यो कुक पनि लाइट बलेन, कुनै पनि बलेन। यसको मतलब यसमा लाइन सप्लाई आएको छैन र अब के प्रब्लम छ यो म खोलेर हेर्छु। नर्मल्ली यस्तो केसमा चाहिँ फ्युज गएको हुन्छ र फ्युज गएको कारणले यस्तो हुने गर्दछ। र नर्मली 80% भन्दा बढी राइस कुकर बिग्रिने कारण चाहिँ फ्युज गएर बिग्रिने गर्दछ। र राइस कुकर खोल्नको लागि यसको मुनिबाट स्क्रु हुन्छ, त्यो स्क्रु पहिला खोल्नु पर्दछ। र यसमा फ्युज चाहिँ कुन चाहिँ हो भन्ने कुरा पत्ता लगाउनको लागि तपाईको जुन यो जुन छ हाम्रो पावर कर्डबाट आएको हुन्छ। यसरी तीनटा लाइन आएको हुन्छ। यो एउटा चाहिँ अर्थिङ भयो र एउटा सप्लाई गएको हुन्छ। अर्को लाइनलाई यसरी कभर गरेर राखेको हुन्छ। हो यो चाहिँ फ्युज हो, यो चाहिँ फ्युज हो। र यो खोल्नको लागि तपाईले पहिला यहाँ एउटा नट हुन्छ, यो नटलाई खोलेर यो निकाल्यो। यो नट हराउला, एकछिन यसमै टाइट गरिराखौँ। यो खोला हामीले देख्न सकिन्छ। यो चाहिँ फ्युज हो, यहाँ यसरी लेखेको नि हुन्छ। जस्तो तपाईको 220 भोल्ट 10 एम्पियर 10 एम्पियर यस्तो फ्युज हो। यो फ्युज गएको कारणले चाहिँ राइस कुकर चलेन। एकदम माइनर कुरा हो। यति सानो माइनर कुराले गर्दाखेरि चाहिँ हामीले चाहिँ टेक्निसियन कहाँ राइस कुकर लगाएर हप्ता दिन राख्न पर्ने, दुःख पाउनु पर्ने हुन्छ। यो सानो कुरा हामीले घरमै गर्न सकिन्छ। र यो फ्युज चाहिँ तपाईको बजारमा किन्न पाइन्छ, इलेक्ट्रिकल शपमा किन्न पाइन्छ। यसको 10 रुपैयाँ जति 10-20 रुपैयाँ पर्छ। र यदि तपाईको इमर्जेन्सी छ, तपाईको अब यो फ्युज किन्न जाने टाइम पनि छैन, तपाईलाई तत्काल अहिले चाहिँ यो राइस कुकर चलाउनु पर्यो भने यसको लागि सानो ट्रिक हामीले लगाउन सकिन्छ। त्यो के हो भन्दाखेरि हामीहरुको घरमा यस्तो एउटा तारको टुक्राहरू पाइन्छ घरमा। यस्तो एउटा सानो तारको टुक्रा लिने र यसको दुईतिर यसरी थोरै तार निकाल्ने र त्यो तारलाई यहाँ यसमा, किनभने यसको यो फ्युजको हेर्नुस् है, यतातिर यो वायर छ साइडमा र यसमा यहाँ एकतिर बाँध्दिने यसलाई। यसरी बाँध्ने वान साइडमा। यो चाहिँ एउटा जम्पर हो, बान्यो र त्यसको यो अर्को टुप्पो ल्याएर यतापट्टि फेरि टाइट गरिदिने, यसलाई यसो घुमाएर। यो भयो। र यसमा तपाईले टेप पनि लगाइदिन सक्नुहुन्छ, नभए खासै फरक पर्दैन। यसलाई यतिकै राख्दा पनि हुन्छ। र यसलाई यसमा अब टाइट गरिदिने, पहिला जहाँ थियो त्यही टाइट गरिदिने, खोल्ने। यो टाइट गरिदिएँ मैले। यो टेक्निक भनेको तपाईको फ्युज गएको छ राइस कुकरमा, फ्युज तपाईसँग छैन भने चाहिँ घरमा चाहिँ एउटा ट्रिक लगाएर गर्न सकिन्छ। त्यो चाहिँ एउटा सानो तारको टुक्रा ल्याएर दुईतिर छिलेर यसमा बान्ने, फेरि यसमा बान्ने। यति गरेपछि यो भयो। अब यसको कभर लगाइदिने। लगाएपछि अब हेर्नुस्, मैले प्लग इन गर्न गइरहेको छु। हेर्नुस् न बल्यो। अब यो राइस कुकर ठिक भयो। र यति सानो कुरा हामी घरमै गर्न सक्छौँ, मेकानिक कहाँ लानु पर्दैन। थ्यांक यू।